हे गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल नमस्कार स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मिटी एक युट्युब च्यानलमा साथीहरू सधैँ जस्तो आज पनि म तपाईँहरूको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा दुबईबाट आएको डिमान्डको बारेमा कुरा गर्छु साथीहरू दुबईमा रहेको एउटा प्रतिष्ठ कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ यो डिमान्ड यो डिमान्ड चाहिँ नेपालको कुन मेन पावरमा आएछ दुवैको कुन कम्पनीबाट डिमान्ड आएछ कतिजनाको माग छ डिमान्डको लट नम्बर र डिमान्डको इन्टरभ्यू चाहिँ कहिले छ सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो कुमिटी टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला साथीहरू जुन दुवैको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रीन में शो भई यूएई में वैदेशिक रोजगार को अवसर तल कंपनी को नाम दिखाई रे एनबीएन जेनरल सिक्युरिटी गार्ड सर्विस सीओएलएलसी र सहर चाहिँ युएई देखाइरहेछ यो चाहिँ दुबईको डिमान्ड छ साथीहरू एलटी नम्बर जुन छ त्यो एलटी नम्बर देखाइरहेछ टू नाइन सेभेन फाइभ सिक्स टू तपाईँहरू यो डिमान्डलाई चेक पनि गर्न सकिन्छ नेपाल गभर्मेन्टको साइडमा गएर यो ये एलटी नम्बर हाल्दाखेरि यो डिमान्ड अप्रुभल हुन्छ भने यो डिमान्ड चाहिँ त्यहाँ पनि भेटिन्छ वैदेशिक रोजगारको साइडमा यहाँ चाहिँ अप्रुभल मिति देखाइरहेछ दुई साल नौ महिना उन्नाइस गते हिजो नै यो डिमान्ड चाहिँ नेपाल गभर्मेन्टले यसलाई अप्रुभल गरेछ कामदारको पदमा सेक्रेटरी गार्ड लेखेछ बिसजना पुरुष चाहियो सेलरी चाहिँ बाह्र सय एडी हुन्छ नेपाली करेन्सीमा तयालिस हजार चार सय चालिस ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ प्रतिदिन आठ घन्टा ड्युटी गर्नुपर्छ हप्तामा छ दिन काम मात्रै गर्नुपर्छ खाना बस्ना कम्पनीले दिन्छ एग्रिमेन्ट दुई वर्षको हुन्छ र वार्षिक विधा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ अन्तर्वार्ता देखाइरहेछ यो डिमान्डको अन्तर्वार्ताको मिति देखाइरहेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा मिति दुई हजार असी पुस सत्ताइस गते बाह्र जनवरी दुई हजार चौबिसमा हुनेछ पुसको सत्ताइस गतेको यो डिमान्डको इन्टरभ्यू छ जुन मेन पावरमा यो डिमान्ड आएछ मेन पावरको सम्पूर्ण डिटेल तल देखाइरहेछ मेन पावरको नाम रहेछ एन्जल मेन पावर कन्सल्टन्ट प्राइभेट लिमिटेड होइन र त्यहाँ चाहिँ च चार चक्रा चक्रपथ चक्रपथ देखाइरहेछ काठमाडौँ नेपाल र टेल नम्बरमा लेखेको छ जुन मोबाइल नम्बर छ जुन सेटको नम्बर छ अफिसको नम्बर त्यो अफिसको नम्बर रहेछ जिरो र यो मेन पावरलाई नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर पनि यहाँ सो भइरहेछ सोह्र जिरो छ स्लाइस जिरो उन्सत्तरी स्लाइस सरी स्लाइस जिरो उनासी स्लाइस जिरो अस्सी छ यो मेन पावर को लाइसेंस नंबर र तल चाहिए मेन पावर को ईमेल आइडी वेबसाइट को लिंक भी दिखाई रहे इसी इसको जो इम आइडी तो ईमेल आइडी दिखाई रह एट द रेट एंजल मेन पावर डट कम डट एनपी रेबसाइट दिखाई रेस डब्लू डब्लु एन्जल मेन पावर डट कम डट एनपी यो चाहिँ साथीहरू यसको वेबसाइट छ सा। साथीहरू आजको यो भिडियोमा दुवैको एउटा राम्रो डिमान्डमा तपाईँहरूको अगाडि एक्सप्लेन गरेको तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु र अगाडि दिनमा अझ यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् किनभने म डेलीको चारवटा पाँचवटा डिमान्डको बारेमा चाहिँ यो च्यानलमा भिडियो चाहिँ अपलोड गर्छु त ल साथीहरू आजको भिडियोमा यहीँसम्म અબ્સુ નેક્સ્ટ વિડીયોમાં થેન્ક્સ ફોર વોચિંગ